ब्याटिङ बलिङ दुइटैबाट एकदम राम्रो पर्फर्मेन्स आएको छ, ओभरअल फिलिङ चाहिँ कस्तो छ? अनि मैले मात्रै भन्नु अनि इट वाज कम्प्लिट टिम पर्फर्मेन्स होइन. हामीले जस्तो यो अर्जुनलाई जुन प्लानसँग पठाएको थियौँ अनि त्यसपछि द वे सिद्धान्त लोनी एन्ड भनौँ न सन्दीप रोसालीले जुन तरिकाले इनिङलाई होल्ड गरेर अगाडि लिएर गयो त्यसले अलि बेनिफिट दियो हामीलाई, त्यो मोमेन्टम हामीले फर्काएर ल्यायौँ. त्यसपछि माइसेल्फ सौरभ खनाल सबैजनाले चाहिँ त्यो ब्याटिङमा जुन हामीले सोचिरहेको थियौँ त्यही अकर्डिङली गयो. लास्टमा आएर बिपिन खत्री, इट वाज अमेजिङ टु सी एभ्री वान पर्फर्मिङ. फिल्डिङमा पनि अब सबैले इन्डिभिजुअली राम्रो राम्रो नै गरिरहेको थियो. सो कम्प्लिटली प्राउड अफ दिस टिम. मजाले कनेक्ट गरिरहनु भएको थियो बल र ब्याट, खास के हो राजेशको है के होइन. आई वाज जस्ट वाचिङ द बल क्लोजली अनि सकेसम्म त्यो प्रेसर रिलिज गर्ने चाहिँ मेरो त्यो एउटा प्लानिङ थियो कि अब जसरी हुनसक्छ यहाँबाट कति धेरै रन बनाउन सकिन्छ, अब एउटा मोमेन्टमलाई कसरी चेन्ज गर्न सकिन्छ भन्ने चाहिँ थियो. एन्ड लकिली त्यो भयो र त्यसले गर्दा चाहिँ पछि भनौँ न द वे सौरभ दाईले चाहिँ जुन तरिकाले इनिङ्सलाई होल्ड गरेर अगाडि लिएर जानुभयो एन्ड द वे वी प्लेड टिल 50 ओभर्स विच वाज अमेजिङ टु सी कि मूलपानीमा 50 ओभर खेल्नु पनि अब त्यो खासै हामी देख्दैनौँ. सो इट वाज रियली गुड टु सी एभ्रीबडी पर्फर्मिङ. बाहिर पर्फर्म बाहिर खेलिरहनु भएको र बाहिर प्र्याक्टिस भइरहेको भएर चाहिँ अलिकति ब्याटिङ अलिकति इजी फिल भएको हो. इजी त त्यस्तो ब्याटिङ गर्न इजी त कन्डिसन थिएन तर इट वाज जस्ट लाइक म त्यहीँ आफ्नो चार्जिङ मुडमा गएकै थिएँ किनभने मैले मोमेन्टम चेन्ज गर्नु थियो भने एटलिस्ट त्यो क्यालकुलेटिभ रिस्क लिनुपर्ने जरुरी नै थियो. सो त्यही आज कनेक्ट भयो. सो ह्याप्पी ओभरनाइट आएर सिधै लिडरसिप नै लिनुभएको छ टिमको होइन. कतिको गाह्रो भएको थियो सुरुमा? छैन छैन. इफ यु क्लोजली सी हाम्रो टिममा चाहिँ पाँचजना चाहिँ आफ्नै एउटा प्रदेशबाट कप्तान हुनुहुन्छ हाम्रो टिममा होइन. सो इट मेड मी इजी त्यो भनौँ न त्यो अन द फिल्ड कलहरू लिन. सो इट इट्स कम्प्लिटली अब स्टिल आउन सो इट्स कम्प्लिटली टिम टिम त्यो विनिङ पर्फर्मेन्स ड्युरिङ द म्याच सबैले नामले नै याद गर्नुभएको कति. हजुर हजुर हजुर. इट वाज अब भनौँ न त्यो त्यो हुन्छ एउटा नाता जस्तो भनौँ न त्यो फ्यामिली जस्तो भइहाल्छ एक दुई दिनमा भए पनि. अब आफ्नो टिमलाई चाहिँ कसरी हेर्नुहुन्छ त यो टुर्नामेन्टमा? कतिको स्ट्रङ छ, कतिको पम्प अप छ खेल्नको लागि? हजुर, एभ्री टिम इज हियर टु विन दिस च्याम्पियनसिप आई फिल. सो वी आर जस्ट ओन्ली लुकिङ फर एभ्री भनौँ न त्यो वान गेम एट ए टाइम. सो अब भोलि आर्मीसँगको गेममा अब होपफुली विल गोना डु द सेम. अब आफ्नो तर्फबाट सक्ने हामी गर्नेछौँ र त्यही हो कि अब जति हुनसक्छ. अब रिजल्ट हाम्रो हातमा छैन अहिले पनि होइन. सो वी गोना प्ले अवर बेस्ट क्रिकेट. आज 43/5 थियो होइन कन्डिसन सुरुमा. हजुर, खास के भयो ब्याटिङ कोल्याप्स कसरी भयो सुरुमा? आई थिङ्क अ बिट अफ ल्याक अफ कन्सन्ट्रेसन भयो इन बिट्विन होइन. त्यो आत्तिन पुग्यो हामी किनभने त्यो मूल पानी त्यही अघि नै भने उनीहरूले भन्ने बित्तिकै हामी आत्तिन्छौँ. इफ यु स्टिल फोकस यदि हामी लास्टसम्म लिएर जान सक्छौँ भने यता पनि स्कोर गर्न सकिन्छ. सो अब त्यो अलि त्यो बिचमा जुन हाम्रो अलिक कलेक्स भइरहेको थियो आई थिङ्क त्यो सबैजनाले बुझ्नुहुन्छ होला अहिले. एन्ड नेक्स्ट गेममा चाहिँ मेबी त्यही भनेर कम ब्याक ब्याट्सम्यानहरूले आफूलाई एड्याप्ट गर्न र एप्लाई गर्न सके मात्रै हो त्यसपछि या काइन्ड अफ. तर ह्याभिङ सेड द्याट अब त्यो इट वाज जस्ट अ ब्याड डे टुडे एन्ड आई फिल लाइक आई स्टिल बिलिभ लाइक दे आर प्लेन्टी टु डु फर दिस टिम. अझै धेरै गर्नु बाँकी छ उहाँहरूले पनि एन्ड आई होप दे विल कम ब्याक स्ट्रङ. Thank you so much. Thank you.